हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमाझ मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु। स्पेशली युट्युबसँग सम्बन्धित भिडियोहरु चाहिँ मैले तपाईहरुलाई दिइराखेको छु। साथीहरु आज पनि तपाईहरुमाझ मैले चाहिँ एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेलले थाहा पाइसक्नु भएको छ। हो साथीहरु तपाईहरुले पनि युट्युब च्यानल खोल्नु भएको छ र तपाईले पनि युट्युब च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ। तपाईको भिडियो चाहिँ ग्रो अप भएको छैन, तपाईको भिडियो चाहिँ भाइरल भएको छैन र तपाईको च्यानलले पनि ग्रो अप भएको छैन, सब्स्क्राइबर कम छ, तपाईको च्यानल मोनेटाइज गर्नको लागि धेरै टाइम लाग्दैछ भने चाहिँ आज चाहिँ तपाईहरुलाई चाहिँ एकदमै उपयुक्त भिडियो लिएर आएको छु। जुन भिडियो चाहिँ तपाईले बनाएर चाहिँ आफ्नो च्यानलमा हाल्न सुरु गर्नुस्। अब यस्तो खालको भिडियो चाहिँ हाल्नु भयो भने तपाईको च्यानल चाहिँ रातारात भाइरल हुनेछ र मोनेटाइज पनि चाँडै नै हुनेछ। वेल साथीहरु यसको लागि चाहिँ तपाईले चाहिँ कपी र पेस्ट मात्र गर्ने, नो फेस भनेर मैले अलरेडी भनेको छु। साथीहरु तपाईले भोइस रिकभर गर्नु पर्यो, तपाईले चाहिँ कपी पेस्ट गर्ने, बस त्यति गर्नुभयो भने तपाईको चाहिँ भिडियो चाहिँ ए टु जेड भाइरल हुनेछ र रातारात तपाईको च्यानल पनि ग्रो अप हुनेछ। यो भिडियो तपाईले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला साथीहरु। मैले तपाईहरुलाई चाहिँ सुरुदेखि अन्तिमसम्म सिकाउने छु, जति सकेकोसम्म सिकाउने कोसिस गर्ने छु। त्योभन्दा पहिले चाहिँ मैले तपाईहरुलाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाउन नभुल्नु होला, ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर है त साथीहरु। साथीहरु अब तपाईहरु पनि मोबाइल स्क्रिनमा आउनु होला साथीहरु। मोबाइल स्क्रिनमा आइसकेपछि म तपाईहरुलाई चाहिँ अब यहाँनेरि सिकाउन गइरहेको छु। तर सिकाउनु भन्दा पहिले म तपाईहरुलाई के जानकारी दिन गइरहेको साथीहरु, किनभने आज चाहिँ त्यस्तै खालको हामीले भिडियो बनाउँदैछौँ, त्यही भएर म तपाईहरुलाई थोरै जानकारी दिइहाल्छु है त। किनकि अहिलेको समयमा भनेको मोबाइलमा धेरै एक्टिभ हुने युट्युब भिडियोहरु हेर्ने भनेको केटाकेटी बच्चाहरु नै हो है साथीहरु। धेरै जसो भनेको हाम्रो घरमा भनेको बच्चाहरुले नै मोबाइल 99% मोबाइल चाहिँ बच्चाहरुले हेर्छ है। किनभने केटाकेटीको बुवा आमाको हातबाट चाहिँ लगेर चाहिँ केटाकेटीले मोबाइल हेरिरहेको हुन्छ 99% है त बच्चाहरुले। अब यस्तैमा चाहिँ हामीले चाहिँ आज चाहिँ म तपाईहरुलाई किन यो भन्दैछु भने किनभने आज चाहिँ हामीले बच्चाहरुकै लागि भिडियो बनाउने छौं। अब कस्तो भिडियो बनाउने छौं भन्ने कुरा चाहिँ तपाईले थम्बनेल पनि हेरेर थाहा पाइसक्नु भएको साथीहरु है। आज चाहिँ म चाहिँ बच्चाहरुको लागि चाहिँ जुन बोल्ने क्या, अब जस्तै कि ए फर एप्पल, बी फर बल भन्ने खालको चाहिँ, अब जस एप्पल भनेको के हो, स्याउ, स्याउमा चाहिँ बोल्ने, मान्छे बोल्ने, एडिटिङ गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ यस्तै खालको भिडियो चाहिँ आज बनाउन गइरहेको छु। त्यही भएर म तपाईहरुलाई जानकारी दिइराछु। अब यस्तो खालको बच्चाहरुको लागि भिडियो बनाउँदाखेरि चाहिँ हामीले चाहिँ लाखौं लाख कमाउन सकिन्छ, रातारात भाइरल हुन्छ है भिडियोहरु चाहिँ एकदमै। अब तपाईहरुलाई यहाँ केही प्रुफहरु देखाउन चाहन्छु। जस्तै कि युट्युबलाई चाहिँ मैले क्लिक गरे, युट्युबलाई मैले क्लिक गर्ने बित्तिकै यहाँ युट्युबलाई चाहिँ खोल्छु। युट्युबमा चाहिँ यहाँ सर्च गरे, जस्तै कि मान्यौ एउटा कुरा सर्च गर्छु, ए फर एप्पल भनेर चाहिँ सर्च गर्छु है। एप्पल भनेर सर्च गरे भने ए फर एप्पल, बी फर बल भनेर चाहिँ सर्च गरे भने साथीहरु तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एक महिनामा 11 मिलियनले हेरेको छ है। एक महिनामा 11 मिलियनले हेरेको छ। यो हेर्नुस् है। अब यता आउनुस्। अब तपाईले हेर्नुस् 5.4 बिलियन भनेको थोरै हैन। तपाईले चाहिँ यहाँ हेर्न सक्नु कुनै पनि भिडियोहरु चाहिँ मिलियन भन्दा कम छैन। 9.8 मिलियन यो कुनै पनि भिडियोहरु तपाईले हेर्न सक्नुहुन्छ। 2 महिना 3 महिनामा चाहिँ मिलियन्स अफ भ्यूज गइरहेको छ साथीहरु है। तपाईले हेर्न सक्नुहुन्छ 106 मिलियन। अब यो जति पनि ए फर एप्पल, बी फर बल कोही चाहिँ हामीले हेर्दाखेरि चाहिँ यत्रो मिलियनले भिडियोहरु चाहिँ हेरिरहेको छ साथीहरु है एकदमै। भनेपछि अब हामीले पनि यस्तो खालको भिडियो बनाएर चाहिँ किन नहाल्ने त? यसको लागि चाहिँ हामीले न त फेस देखाउनु पर्छ हैन, बस भोइस रिकभर गर्ने हो, फोटो कपीहरु चाहिँ पेस्ट गर्ने, बस फोटो डाउनलोड गर्ने, कपी पेस्ट गरिदिने भोइस रिकभर गरेर। अब त्यसको लागि चाहिँ अब कसरी हामीले बनाएर चाहिँ यो भिडियोहरु चाहिँ अपलोड गर्छौं त च्यानलमा भन्दाखेरि चाहिँ अब चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु है साथीहरु। वेल साथीहरु अब म तपाईहरुलाई चाहिँ यहाँनिर सिकाउन गइरहेको छु साथीहरु है। अब ध्यान दिएर हेर्नु होला। अब मेन पोइन्टतिर जाउँ। अब हामीले चाहिँ ए फर एप्पल, बी फर बल चाहिँ हामीले इन्ट्रेस्टिङ तरिकाले केटाकेटीले मन पर्ने तरिकाले हामीले कसरी बनाउँछौँ भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले चाहिँ कुन एडिटिङ भिडियो चाहिँ कुन एडिटिङ एप चाहिँ चलाउनुहुन्छ त्यो तपाईहरुमा डिपेन्ड हुन्छ है। अब म चाहिँ तपाईहरुलाई एडिटिङ एप्सतिर लादैछु। म काइनमास्टरबाट म तपाईहरुलाई चाहिँ सिकाएर चाहिँ आज चाहिँ सिकाउन चाहन्छु। जस्तै कि मैले चाहिँ आफ्नो एप्स काइनमास्टरलाई चाहिँ क्लिक गर्छु। काइनमास्टरलाई एपलाई क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले पनि आफ्नो काइनमास्टर एपलाई चाहिँ जस्ट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईहरु पनि यहाँ आउनु होला। काइनमास्टर खुल्दै छ। अब मैले जस्तो सिकाउँछु त्यस्तै तपाईहरुले पनि सिक्नु होला है। आज बच्चाको लागि हामीले चाहिँ ए फर एप्पल, बी फर बल भन्ने खाल, सी फर क्याट यो चाहिँ बोल्ने खालको चाहिँ हाम्रो फेस नदेखाइकन भोइस रिकभर मात्र गरेर इन्ट्रेस्टिङ बोल्ने खालको चाहिँ भिडियो बनाएर चाहिँ
च्यानलमा अपलोड गर्ने तर कसरी हामी यो भिडियो बनाउँछौँ भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउनु गरेको छु वेल अब तपाईँहरूले चाहिँ आफ्नो काइनमास्टर खोल्नु होला काइनमास्टर खोलिसकेपछि प्लस आइकनलाई क्लिक गर्नु होला यसरी क्लिक गरिसकेपछि तपाईँले नम्बर 1 अप्सनलाई चाहिँ चुज गर्नु होला 16.9 को चाहिँ यसलाई चुज गरेर यसरी चाहिँ गरिदिनुहोस् अब 1300 मा आउँछ तपाईँको युट्युबमा अपलोड गर्ने भिडियो चाहिँ यहाँबाट भन्छ अब जस्तो कि यसको लागि चाहिँ तपाईँले चाहिँ एउटा इमेज चुज गर्नुपर्छ जुन इमेज चुज गर्नु भयो मैले चाहिँ सेतो इमेज चुज गरेँ कमसेकम यसको लेन्थ तपाईँले भिडियो कतिसम्मको बनाउनुहुन्छ त्यही अनुसारको लेन्थ तपाईँले चाहिँ तान्नुपर्ने हुन्छ मैले चाहिँ सिम्पली यहाँ 15 सेकेन्डको चाहिँ लेन्थ चाहिँ तानेर राखिदिन्छु है त 15 सेकेन्डको अब यति इमेज गरिसकेपछि साथीहरू अब हामीले चाहिँ यहाँनिर के गर्छौँ त भन्दाखेरि साथीहरू सिम्पली यहाँनिर मैले तपाईँहरूलाई सिकाउँदैछु कुन कुन चाहिँ अब हामीले चाहिँ गुगलमा गएर चाहिँ कुन चाहिँ इमेजहरू चाहिँ डाउनलोड गर्ने भन्ने कुरा है त तपाईँले ABCDEFGZ सम्म कतिसम्म बनाउनुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुन्छ है तपाईँले चाहिँ मैले चाहिँ तपाईँलाई एक्जाम मात्र दिँदैछु त्यसको लागि सिम्पली ए फर एप्पल त चाहियो नै भनेपछि स्याउको एउटा चाहिँ यहाँ स्याउको चाहिँ सिम्पली चाहिँ फोटो हामीले चाहिँ डाउनलोड गर्छौँ एप्पलको हैन एप्पलको डाउनलोड गरिसकेपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यहाँ रिमुभ ब्याकग्राउन्ड गर्नुपर्छ है रिमुभ ब्याकग्राउन्ड गरेपछि एक क्लिकमै तपाईँको हुन्छ है ए फर एप्पल त्यसपछि एउटा एप्पलमा चाहिँ हरियो रुखमा चाहिँ एउटा रुख हुन्छ हैन हरियो रुखमा चाहिँ सिम्पली एप्पल स्याउ फलिरहेको त्यो डाउनलोड गर्नुहोस् है त्यसरी डाउनलोड गर्नुहोस् त्यति डाउनलोड गरेपछि तपाईँको चाहिँ सिम्पली भइहाल्यो है दुईटा इमेज भयो यो कुरा चाहिँ किन मैले अलरेडी डाउनलोड गरिसकेको छु है अब त्यसपछि तपाईँले चाहिँ यहाँनिर अब यति डाउनलोड गरिसकेपछि तपाईँ सिम्पली यहाँनिर आउनुहोस् युट्युबमै आएर तपाईँले चाहिँ यहाँनिर आएर चाहिँ के भन्दाखेरि तपाईँले चाहिँ सिम्पली यहाँनिर के डाउनलोड गर्नुपर्ने हुन्छ भन्दाखेरि टकिङ फेस भनेर चाहिँ डाउनलोड गर्नु है टकिङ फेस भनेर डाउनलोड गर्नु होला है टकिङ फेस विथ ग्रीन स्क्रिन है विथ ग्रीन स्क्रिन यसरी गर्नु भने तपाईँले चाहिँ यहाँ हरियो यसरी पाउनुहुन्छ है यो बोल्ने तपाईँले चाहिँ कुन चाहिँ चुज गर्न चाहनुहुन्छ यो बोल्ने चाहिँ यो चाहिँ ग्रीन स्क्रिन चाहिँ तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ आफ्नो यो डाउनलोड गर्नु होला मैले अलरेडी डाउनलोड गरिसकेको छु है अब यसलाई चाहिँ हामीले चाहिँ डाउनलोड गर्छौँ यसलाई डाउनलोड गरिसकेपछि साथीहरू के गर्छौँ भन्दाखेरि यो दुईटा कुराहरू यो तीनटा कुराहरू भइसक्यो है अब सिम्पली अब चाहिँ काइनमास्टरमा मैले टोटली तपाईँलाई फाइनल रूपै लगेँ है अब सिम्पली यहाँनिर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब चाहिँ जुन चाहिँ मैले तपाईँलाई स्याउ भने नि स्याउ डाउनलोड गरेको फोटो चाहिँ पिक्चर चाहिँ रिमुभ ब्याकग्राउन्ड गरेर सिम्पली यहाँनिर हामीले ल्याउँछौँ है यहाँनिर चाहिँ ल्याउँछौँ अब सिम्पली चाहिँ म तपाईँलाई चाहिँ यहाँनिर यो चाहिँ स्याउ चाहिँ यहाँ डाउनलोड गरेको मैले ब्याकग्राउन्ड हटाएको चाहिँ सिम्पली यहाँनिर स्याउ ल्याउनुपर्छ है साथीहरू वेट गर्नुहोस् ओके स्याउ चाहिँ मैले चाहिँ सिम्पली यो स्याउ चाहिँ मैले यहाँनिर ल्याउँछु है तपाईँहरूको छेउमा यहाँनिर ल्याएँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्याउ यहाँ राखिदिन्छु मैले ल यहाँ स्याउ राख्छु अब मैले तपाईँलाई हरियो रुखमा चाहिँ फलेको स्याउ भनेर भनेको थिएँ नि अब सिम्पली हरियो बोर्ड पनि तपाईँले ल्याउनु होला है हरियो बोर्ड पनि यसरी यहाँनिर ल्याउनु होला है यसरी चाहिँ ल्याउन सक्नुहुन्छ यहाँ सिम्पली ल्याउनुहोस् यसरी राखिदिनुहोस् यसरी राखिसकेपछि साथीहरू अब तपाईँहरूले चाहिँ अर्को कुरा चाहिँ ए फर एप्पल भन्ने एउटा चाहिँ तपाईँले चाहिँ सिम्पली ल्याउनुहोस् है ए फर एप्पल भन्ने इमेज पनि डाउनलोड गर्नुहोस् त्यसपछि तपाईँले ल्याउनुहोस् यस्तो खालको यहाँ हेर्न सक्नुहुन्छ अब मैले चाहिँ यहाँनिर ए फर एप्पलको पनि राखिदिन्छु है साथीहरू यहाँनिर सेतो मैले हटाएको छुइनँ यो आइरहेको छ त्यही भएर चाहिँ यसलाई हल्का क्रप गरेर अब म चाहिँ यसलाई चाहिँ यहाँनिर राखिदिन्छु ल यसरी एप्पल ल तपाईँको छेउमा चाहिँ मैले अलरेडी बनाइसकेको छु है यसरी चाहिँ बनाएर अब सिम्पली साथीहरू अब यो हाम्रो चाहिँ एप्पल चाहिँ अलिकति ठुलो बनाऊँ यसलाई चाहिँ होइन अनि ए फर एप्पल अब हामीले चाहिँ यहाँ लेख्न पनि सकिन्छ है ट्याक्समा जानुहोस् सिम्पली ट्याक्समा गएर चाहिँ तपाईँले चाहिँ ए यसो गर्नुहोस् फर एप्पल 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 भनेर चाहिँ लेख्नुहोस् त्यसपछि एप्पल भनेको चाहिँ के हो त भन्दाखेरि नेपालीमा चाहिँ हाम्रो स्याउ हो है नेपालीमा पनि लेखिदिउँ स्याउ हो हैन सिम्पली एप्पल भनेको चाहिँ स्याउ भनेर चाहिँ हामीले लेख्दिउँ ल यसरी लेखेर चाहिँ हामीले चाहिँ यहाँ अक्षर पनि चुज गर्न सकिन्छ हैन कुन चाहिँ अक्षर तपाईँले लाउन चाहनुहुन्छ त्यही अक्षर चाहिँ हामीले चाहिँ यहाँ चुज गरेर तपाईँले चाहिँ यहाँ लाउन सक्नुहुन्छ जुनै अक्षर पनि तपाईँले चाहिँ तपाईँको चाहिँ चुज गर्न सक्नुहुन्छ अब यसलाई चाहिँ कलर सिम्पली चेन्ज गर्न सक्नुहुन्छ है हरियो कलर लाउनुहुन्छ कि रातो कलर लाउनुहुन्छ कि ओके तपाईँमा डिपेन्ड यहाँ चाहिँ मैले सिम्पली ल यसरी राखिदिन्छु ल ए फर एप्पल भनेको चाहिँ स्याउ हो अब यति हाम्रो भइसक्यो साथीहरू है
यति भइसकेपछि अब चाहिँ हामीले चाहिँ के चाहिँ गर्ने भन्दाखेरि चाहिँ यहाँनिर मैले तपाईँलाई भनेको थिएँ नि बोल्ने खालको चाहिँ जुन हरियो स्क्रिनको चाहिँ मुख र आँखाहरू भएको त्यो चाहिँ डाउनलोड गर्नु भनेको थिएँ नि सिम्पली त्यसलाई डाउनलोड गर्नुभएको छैन डाउनलोड गर्नुभएको छैन डाउनलोड गर्नुहोस् मैले तपाईँले सिकाएको अनुसार सिम्पली त्यसपछि लेयरमा क्लिक गरेर तपाईँले जुन डाउनलोड गर्नुभएको छ नि तपाईँले त्यो यसरी एड गरिदिनुहोस् यसरी एड गरेर चाहिँ क्लिक गरिदिनुहोस् त्यसपछि सिम्पली तपाईँले देख्दै हुनुहुन्छ अब चाहिँ हरियो आइसकेको छ हरियो आँखा मुख आइसकेको छ सिम्पली यसलाई चाहिँ हामीले हटाउनुको लागि चाहिँ अब ग्रीन स्क्रिन ब्याकग्राउन्ड हटाउनुको लागि चाहिँ सिम्पली के गर्नु छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर क्रोमा की देखिरहेको छ साथीहरू क्रोमा कीलाई क्लिक गर्नु होला क्रोमा कीलाई क्लिक गरिसकेपछि तपाईँले चाहिँ इनेबल गरिदिनुहोस् यसलाई इनेबल गर्ने बित्तिकै तपाईँको चाहिँ हरियो चाहिँ ब्याकग्राउन्ड चाहिँ आफै हट्छ है यसरी हटेपछि तपाईँले चाहिँ यहाँनिर बिचमा मिलाएर राखिदिनुहोस् यसलाई मिलाएर राखिसकेपछि तपाईँको चाहिँ यसको चाहिँ तपाईँले चाहिँ साउन्ड छ भने चाहिँ यसलाई चाहिँ साउन्डलाई चाहिँ तपाईँले चाहिँ म्युट गर्न पनि सक्नुहुन्छ है यसको साउन्ड चाहिँ तपाईँले चाहिँ पुरा म्युट गरिदिनुहोस् किनकि तपाईँले चाहिँ भोइस कभर गर्नुपर्ने हुन्छ तपाईँले बोलेको अनुसार यो मुख चाहिँ चलेको हुन्छ है त्यही अनुसार चाहिँ अब चाहिँ यति गरिसकेपछि साथीहरू तपाईँको अब चाहिँ यहाँनिर कति सेकेन्डमा चाहिँ हामीले चाहिँ 15 सेकेन्डको लेन्थ बनाएका छौँ भनेपछि सबै तपाईँले चाहिँ 15 सेकेन्डको लेन्थ बनाएर बराबर राखिदिनु है यसरी बराबर 15 सेकेन्डको लेन्थ बनाउँदै सबै बराबर राखिदिनुहोस् किनकि ताकि अघि पछि नहोस् भनेर चाहिँ तपाईँले चाहिँ मिलाएर सबै 15 सेकेन्डको राखिदिनुहोस् यसलाई पनि सिम्पली तानेर 15 सेकेन्डको बनाइदिनुहोस् है यसलाई पनि बनाउनुहोस् 15 सेकेन्डको अब 15 सेकेन्ड भइसक्यो अब यो चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ अब किन छोटो छ अब यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि यसलाई क्लिक गरेर यहाँनिर 3टा डट लेफ्ट साइडमा देख्नुहुन्छ यसलाई क्लिक गर्नुहोस् त्यसपछि डुप्लिकेट गरिदिनुहोस् डुप्लिकेट गरेपछि साथीहरू यसलाई फेरि यसरी तान्नुहोस् यसरी है ठ्याक्कै तानेर यता लानुहोस् यो यसरी डबल क्लिक गरेर तानेर यसको बराबर ठ्याक्कै मिलाइदिनुहोस् यहाँ है अब यसरी मिलिसकेको छ है यसरी गर्दै ठ्याक्कै अब अर्को अब यसलाई चाहिँ वेट गरौँ अनि त्यसपछि फेरि अर्को पनि यहाँनिर अब यहाँनिर क्लिक गरौँ अब क्लिक गरेर यसलाई पनि फेरि डुप्लिकेट गरौँ डुप्लिकेट गरेर फेरि अर्को एउटा लेन्थले ठ्याक्कै 15 सेकेन्ड पुग्ने रहेछ है साथीहरू यसलाई चाहिँ क्लिक गरेर तानौँ लास्टमा लगेर जाउँ है यहाँनिर ठ्याक्कै मिलाइदिउँ योसँग चाहिँ बराबर यसरी मिलाउँ बराबर मिलाउँ अब यहाँ हाम्रो चाहिँ के चाहिँ आएको छैन रहेछ भन्ने कुरा चाहिँ तपाईँको स्याउ रहेछ यो स्याउलाई चाहिँ सिम्पली यसरी तानेर यसलाई पनि 15 सेकेन्डको लेन्थ बनाएर राखिदिउँ है यसरी 15 सेकेन्डको लेन्थ बनाऊँ अनि राखिदिउँ बराबर ओके अब चाहिँ सबै हाम्रो चाहिँ यहाँ चाहिँ 15 सेकेन्डको सबै भइसक्यो टोटल्ली हाम्रो चाहिँ सबै 15 सेकेन्डको लेन्थ भइसक्यो होइन मिलाएर हामीले राखिसक्यौँ है साथीहरू यसलाई चाहिँ सिम्पली हामीले चाहिँ मिलाएर राखिसक्यौँ अब यहाँ चाहिँ हामीले भोइस कभर कसरी गर्ने भन्ने कुरा चाहिँ कसरी भोइस कभर गरेर किनकि हामीले चाहिँ हाल्नुपर्ने हुन्छ अलिकति एक्स्ट्रा होइन अब ए फर एप्पल एप्पल भनेको स्याउ भनेर चाहिँ भयो यहाँ आँखा पनि लागिसक्यो होइन अब सिम्पली हामीले चाहिँ अब यहाँ बोल्नुपर्छ बोल्नुको लागि चाहिँ भोइस कभर कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँनिर देख्दै हुनुहुन्छ तपाईँले चाहिँ सिम्पली माइक अप्सन देख्दै हुनुहुन्छ रेकर्ड सिम्पली यसलाई चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुहोस् यसलाई क्लिक गरेर चाहिँ अब चाहिँ बोल्न ट्राई गरौँ है त यसलाई बोलेर यसलाई क्लिक गरेर हामीले बोल्न ट्राई गरौँ कसरी बोल्ने भन्दाखेरि ए फर एप्पल एप्पल भनेको स्याउ हो साथीहरू म चाहिँ रातो कलरको हुन्छु रातो रङको हुन्छु साथीहरू म चाहिँ रातो हुन्छु म चाहिँ हरियो बोर्डमा फलिरहेको हुन्छु भनौँ है त ओके वेल साथीहरू अब चाहिँ यो हाम्रो रेकर्ड भइसकेको छ है अब योभन्दा तपाईँले राम्रो पनि बनाउन सक्नुहुन्छ मैले तपाईँलाई एउटा इक्जाम्पल मात्र दिएको यसरी भिडियो बनाएर चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ भनेर अब चाहिँ हामीले सुनौँ है त यो चाहिँ कस्तो साउन्ड आइरहेछ कस्तो भएछ त है त सिम्पली सुनौँ है त ल म चाहिँ रातो रङको हुन्छु म चाहिँ हरियो बोर्डमा फल्छु है त ए फर एप्पल अब भनौँ ए फर एप्पल ओके साथीहरू अब हाम्रो चाहिँ बनिसकेको छ अब तपाईँले चाहिँ यहाँनिर भोइस चाहिँ मेरो जस्तो जस्तो सुनिरहेको छ भोइस तपाईँले चेन्ज गर्न पनि सक्नुहुन्छ भोइस चाहिँ अलिकति तपाईँले चाहिँ बच्चाको भोइसमा बनाउनु पऱ्यो भने चाहिँ यसलाई चाहिँ क्लिक गर्नु होला यसलाई क्लिक गरिसकेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी जानुहोस् त्यसपछि सिम्पली यहाँनिर भोइस चेन्जर देख्दै हुन्छ नि यहाँ यसलाई सिम्पली क्लिक गरेर यहाँनिर बच्चाको किट्स गरेर गरिदिनुहोस् है किट्स गरेर गरिदिनुहोस् अब सुनाउँ है त अब कस्तो आवाज आउँछ त म चाहिँ रातो रङको हुन्छु म चाहिँ हरियो बोर्डमा फल्छु है त ए फर
ओके साथीहरु, नर्मली अब हाम्रो भिडियो चाहिँ बनिसकेको छ। भिडियो चाहिँ यसरी नै बनाउने हो। यसरी भिडियो बनाएर चाहिँ तपाईले चाहिँ यो भन्दा धेरै राम्रो पनि भिडियो बनाउन सक्नुहुन्छ। मैले तपाईहरुलाई एक्जाम्पल दिइराखेको हो। तपाईहरुले यो भन्दा पनि राम्रो पनि बनाउन सक्नुहुन्छ साथीहरु। अब यति भिडियो बनाइसकेपछि सिम्पली तपाईले चाहिँ भोइस पनि चेन्ज गरिदिनु भयो हैन। यति बनाइसकेपछि सिम्पली तपाईले चाहिँ अब यसलाई चाहिँ डाउनलोड गर्नको लागि चाहिँ यसलाई चाहिँ एक्सपोर्ट गर्नको लागि चाहिँ सिम्पली यो क्लिक राइट साइडमा चाहिँ एरो देख्दै हुनुहुन्छ। सिम्पली यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि साथीहरु यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ। यहाँनेरि कति क्वालिटीको तपाईले डाउनलोड गर्न चाहनुहुन्छ त्यो क्वालिटीको चाहिँ तपाईले चाहिँ सिम्पली यहाँ चाहिँ 1080 720 हैन 540 यो जति पनि क्वालिटीहरु छन् यो चाहिँ तपाईले चाहिँ क्वालिटीहरु चाहिँ यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यही अनुसारको चाहिँ सेभ भिडियो गर्नुहुन्छ। सिम्पली तपाईले चाहिँ सेभ भिडियो गर्नुस्। भिडियो सेभ गरिसकेपछि सजिलैसँग तपाईले चाहिँ मजाले बनाएर चाहिँ तपाईले चाहिँ अपलोड गर्न सक्नुहुन्छ है। अब मैले तपाईहरुलाई चाहिँ भिडियो सेभ गरेको मैले तपाईहरुलाई चाहिँ यहाँनेरि सिम्पली देखाउँछु एउटा भिडियो। यहाँनेरि त्यो भिडियो चाहिँ म तपाईहरुलाई देखाउँदैछु है साथीहरु। जस्तै कि एउटा भिडियो चाहिँ म तपाईहरुलाई देखाउँदैछु। जुन चाहिँ मैले बनाएको भिडियो चाहिँ म तपाईहरुलाई देखाउँछु। यहाँ खोलिराखेको छु है। यो चाहिँ मैले चाहिँ अब तपाईहरुलाई देखाउँदैछु सिम्पली यहाँनेरि। वेट गर्नु होला है। यो भिडियो चाहिँ यहाँनेरि छ। ओके, यो भिडियो हेर्नुस् साथीहरु। तपाईहरुले सुन्न पनि सक्नुहुन्छ है। यसलाई चाहिँ सिम्पली तपाईहरुले एप्पल भनेको स्याउ हो। मलाई इंग्लिशमा एप्पल भन्छन् अनि नेपालीमा चाहिँ स्याउ भन्छन्। म चाहिँ हरियो बोर्डमा फल्छु साथीहरु। अब ल एकैचोटी सबैजनाले भनौं एप्पल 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 एप्पल। तपाईहरुलाई देखाइसके पनि सिम्पली अब यसरी गरेर तपाईले चाहिँ भिडियो सेभ गरेर सिम्पली आफ्नो युट्युब च्यानलमा अपलोड गरिदिनुस् साथीहरु। युट्युब च्यानलमा तपाईले चाहिँ बच्चाकैले च्यानल बनाउनुहोस्। त्यसपछि च्यानलको नाम त्यही क्रिएट गर्नुहोस्। त्यसपछि चाहिँ यस्तो खालको भिडियो अपलोड गरिदिनुहोस्। तपाईको चाहिँ मैले अघि नै भ्युज पनि देखाइसके। रातारात तपाईको भिडियो चाहिँ भाइरल हुनेछ। न त तपाईलाई चाहिँ सब्स्क्राइबरको चिन्ता हुनेछ, न त तपाईलाई चाहिँ मोनेटाइज गर्नका लागि वाच टाइमको चिन्ता नै हुनेछ। यस्तो खालको भिडियो बनाउनु भयो भने चाहिँ अब चाहिँ तपाईको भिडियो रातारात भाइरल हुनेछ। वेल साथीहरु, यो भिडियोबाट के कति बुझ्नुभयो जस्तो कस्तो मलाई कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।